एउटा ढुङ्गा ऊ त्यहाँ माथि छ त्यो ठुलो ढुङ्गालाई तल झार्ने पनि ठेक्काइ हुन्छ फेरि अर्को वर्ष होइन यो भएन यो ढुङ्गा त त्यहाँ माथि नै लानु पऱ्यो नि फेरि माथि लान्छ फेरि ठेक्का फेरि किन त्यहाँ लगे होला भनेर फेरि तल आउँछ त्यही ठेक्का होइन त्यो ठेक्का दिई उहाँहरूले कमाउँदाखेरि त्यो जुन बजेट हुन्छ नि त्यो बजेट चाहिँ मलाई लाग्छ 20-30% चाहिँ युज हुन्छ होला अरू चाहिँ उहाँले त खाने होला होइन होला अब को कोलाई खुवाउने होला होइन म त अहिले नै भन्छु मेरो भोटरहरूलाई नै भन्छु म उद्घाटनमा सकभरमा आउँदिनँ तपाईँहरूको परेको चिजलाई बरु बनाउनु अगाडि म 10 चोटि आउँछु यो गर्ने ल यो गर्ने भन्छु उद्घाटनमा सकभर म आउँदिनँ हामीसँग स्पिकर हुँदैन गाडी हुँदैन हामीसँग घन्टी हुन्थ्यो टिङ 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 घन्टी बजाएर जाने कसैलाई डिस्टर्ब नगर्ने यो जुन हाम्रो एकछिन है एकैछिन एकैछिन सर है सबभन्दा पहिले म के गर्छु भने तपाईँ मेयर बन्नुभयो भनेदेखि नि ललितपुर महानगरपालिकामा के गर्नुहुन्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको यो संवादमा हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकामा विवेकशील साझा पार्टीका तर्फबाट मेयर पदका लागि उम्मेदवारी दिनुभएका उज्वल कृष्ण श्रेष्ठ उहाँसँग आज हामी सोध्दैछौँ कि तपाईँको उम्मेदवारी किन तपाईँ मेयर बन्नुभयो भने ललितपुर महानगरपालिकामा के गर्नुहुन्छ र बन्नु भएन भने चाहिँ त्यसपछि तपाईँको राजनीति कसरी अगाडि बढ्छ उहाँसँग यही विषयको सरफेरामा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर नमस्ते आराम हुनुहुन्छ एकदम आराम चुनावी दौडधुप चलिरहेछ चलिरहेछ बिहानदेखि बेलुकासम्म यही हो चुनावै चुनाव अहिले कसरी गरिरहनु भएको छ प्रचार प्रसार चाहिँ मैले त्यहाँबाट कुराकानी थप अगाडि बढाउँछु हामीले अहिले आचार संहिता लागू भइरहेको छ अहिले त्यही भएर सकभर हामी गर्दैले अहिले गएको छैन अहिलेलाई हामीले भन्नाले ग्रुप मिटिङहरू होइन साथीभाइले जसले बोलाउँछ कुनै ग्रुपमा ग्रुप ग्रुपमा मलाई बोलाइरहेछ त्यो त्यहाँ गएर मेरो कुराहरू त्यही हो मेयरमा किन तपाईँ पहिलोपटक त उम्मेदवार बनाए होइन होइन हजुर तपाईँ विवेकशील साझाबाटै योभन्दा अगाडि ललितपुर क्षेत्र नम्बर 3 सांसद बन्न खोज्नु भएको थियो हजुर त्यति बेला सक्नु भएन त्यो बेला सकेन भन्नाले त्यो बेला मेरो पहिलो इन्ट्री एउटा जग बसाएको हो त्यो बेला मैले भने नि त्यो बेला म पोलिटिक्स भनेको एकदमै जिरो ब्याकग्राउन्ड पोलिटिक्समा मलाई इच्छा पनि थिएन म पोलिटिक्समा मेरो न बा मेरो सन्तानमा कोही छ म न म थिएँ भनौँ न तर पोलिटिक्समा जाँदै नजाने मान्छेले पनि जाने रहरले होइन करले भने जस्तो भयो किनभने हामीले तल बसेर जतिसुकै राम्रो गरौँ हामीले भनौँ न अब आफ्नो व्यवसायदेखि लिएर उद्योग वाणिज्यसँगदेखि लिएर जेसिसबाट रोटरीबाट लाइन्स तल हामी समाजसेवा गर्ने थुप्रै छन् तर केही नहुँदो रहेछ देश चलाउने त्यही राम्रा नेताहरू रहेछ कि त्यस कारण यो भएन अब चाहिँ हामी जाग्नु पऱ्यो भनेर चाहिँ हामी विवेकशील साझा पार्टीबाट एक ग्रुप भनौँ न एक किसिमको थोरै ग्रुप भए पनि हामी चाहिँ यो मैदानमा आएको तपाईँलाई म सोध्छु तपाईँका योजना के छन् के गर्नुहुन्छ महानगरको मेयर बन्नुभयो भनेर एकछिनमा सोध्छु मैले योभन्दा अगाडि तपाईँ प्रतिनिधि सभाको त्यो सांसदका लागि तपाईँले त्यो चाहना प्रकट गरेर उम्मेदवारी दिनुभएको थियो भनेर भनिहालेँ तपाईँ त्यति बेला सांसद बन्ने त्यो चाहना थियो तर तपाईँलाई जनताले पत्याएनन् भनौँ न होइन भएको त त्यही नै हो अब अहिले मेयर बन्न खोजिरहनु भएको छ अहिले पनि तपाईँलाई पत्याएनन् भने के गर्नुहुन्छ त्योपछि मलाई के लाग्यो भने त्यो बेला यो मन्त्रीमा गएर या चाहिँ सांसद पदमा गएर यसले के गर्न नसक्ला कि मेयरमा आएर के गर्ला कि मेयर त तल भयो नि होइन तर म वास्तवमा आएको यो भनाइ त होइन होइन म मेयरमा आएको कारण चाहिँ एउटा म सांसद भएको भए सायद मैले के पनि देखाउन सक्दिनँ होला कि हामी थोरै मात्रामा हुन्थ्यौँ होला या चाहिँ त्यहाँ भनेको त सांसदले पनि बजेट लिने हो नि एउटा ठेकेदार जस्तै लिने हो जो ठेकेदार भएर बजेट लिन्छ उसले टोलमा गएर गर्न सक्ला काम देखाउन सक्ला कार्यकर्तालाई रिजाउन सक्ला होइन आफूले पनि पेट अलिअलि भर्न सक्ला होइन त्यो हाम्रो विवेकशील साझा पार्टीमा थिएन हाम्रो तिनवटा सांसद प्रदेश सांसद हुनुहुन्छ
उहाँहरूले जति पनि बजेट आउँथ्यो नि उहाँहरूको भाग पनि एक वर्षको करोड रुपियाँ आउँथ्यो उहाँहरू सबैले फर्काएको थियो त्यस कारण म भएको भए पनि मैले नलिने थिएँ होला त्यहाँबाट गर्न सक्ने भनेको हामीले खासै थिएन र हारियो पनि पहिलो पटक हो तेस्रो आयो ठुलो कुरा हो मेरो लागि अनि यो मेयरमा अहिले आउनुको कारण मैले भने मेयर मात्र होइन काम गर्ने सक्ने ठाउँ मात्र हुनुपर्छ वडा अध्यक्ष भए पनि केही फरक हुँदैन यो त मेयर हो यसपटक मेयरमा जित्नुहोस् शुभकामना छ जित्नु भएन भने अर्को पटक अध्यक्ष उठ्ने सोच बनाउनु भएको छ तल तल झर्दै जाने ठिक छ होइन कसैले जे भन्दा पनि सुन्नै पर्छ हामीले होइन अब हामी त भर्खर हो केही गरौँ देखाउँ भन्ने हो होइन हामीले विवेकशील साझाबाट एउटा वडा अध्यक्ष भए पनि एउटा मेयर भए पनि जित्यो भने अनि थाहा हुन्छ कि हामीले के गर्दा रहेछ भन्ने थाहा हुन्छ इन्डियामा त्यही भयो नि केजरीवालले के गर्यो पहिला त केही पनि थिएन नि जब एउटा जित्यो उसले जुन गरे नि हामी त्यही गर्छौँ हाम्रो लक्ष्य पनि त्यही हो तपाईँ किन मेयर बन्न चाहिरहनु भएको छ ललितपुरको मेयरको त कुर्सी नै ठुलो हुन्छ भन्छ धेरै काम गर्नु पाइन्छ काम भन्दा कुर्सीमा बस्नै ठुलो होला अरे कि त्यो कुरा होइन कि मेयर बनेपछि एउटा के हुन्छ भने जुन आउने बजेट हुन्छ नि त्यो त के भइरहेछ त्यहाँ दोहन भइरहेछ त्यहाँ मात्र होइन जुनै ठाउँमा जाउँ फेरि म मेयरलाई दोष दिन्न जति पनि मेयर आउनु भएको थियो हाम्रै मेयर होला अरू ठाउँको मेयर होला वास्तवमा क्यारेक्टर राम्रो भक्कै आइरहेछ कि मेयरमा चाहिँ सांसद भन्दा पनि तर मेयरले चलाउन सक्ने क्षमता भएर पनि चलाउन सक्दैन किनभने उहाँहरूको संरचना होइन जस्तो कार्यकर्ता धेरै हुन्छन् तपाईँलाई थाहै होला सबैलाई थाहा हुन्छ नि कार्यकर्ता यति धेरै छ कि उनीहरूलाई चुनाव जिताउने पनि कार्यकर्ताले नै हो अनि कार्यकर्ता यति खट्छन् कि उनीहरूले केही कामै गर्नु पर्दैन खालि मेयरको भर परै भयो होला ठेक्का कहीँ बाटोको ठेक्का होला कुनै पार्किङ ठेक्का होला कुनै के एउटा बनाउनु पर्ने होला कुनै भएको के अरे बाटो पनि फेरि बिगार फेरि बनाउनु पर्ने होला एउटा ढुङ्गा ऊ त्यहाँ माथि छ त्यो ठुलो ढुङ्गालाई तल झार्ने पनि ठेक्काइ हुन्छ फेरि अर्को वर्ष होइन यो भएन यो ढुङ्गा त त्यहाँ माथि नै लानु पऱ्यो नि फेरि माथि लान्छ फेरि ठेक्का फेरि किन त्यहाँ लगिया होला भनेर फेरि तल आउँछ त्यही ठेक्का होइन त्यो ठेक्का दिई उहाँहरूले कमाउँदाखेरि त्यो जुन बजेट हुन्छ नि त्यो बजेट चाहिँ मलाई लाग्छ 20-30% चाहिँ युज हुन्छ होला अरू चाहिँ उहाँले त खाने होला होइन होला अब को कोलाई खुवाउने होला होइन त्यस कारण हामीले त्यो पदमा गयौँ भने हामीले कसैले खुवाउनु पर्दैन हामी सिधा 100% हामी त्यसलाई सदुपयोग गरेर देखाउँछौँ अरूका कार्यकर्ता हुन्छन् अनि खान्छन् भनेर भन्नुभयो तपाईँको पार्टीका नि कार्यकर्ता त हुन्छन् नि हाम्रो त छैन हाम्रो कार्यकर्तै छैन मैले भने नि हामी घर दैलो जाँदाखेरि 10-12, 15-20 हुन्छ कार्यकर्ता 20 नि खुवाउनु पर्ला फेरि 15-20 कोही मेरो दाइ हुन्छ कोही एकदम मिल्ने साथी हुन्छ जो चाहिँ कुनै कमी छैन भन्नाले कमी भन्नाले ठिक्कको छ उनीहरूलाई त्यो लाज पनि हुन्छ भने नि हाम्रो कार्यकर्ता होइन कि भोलिन्टियर साथीहरू हामी घर दैलो जाँदाखेरि अब चिया खानु पऱ्यो 1,500 खर्च हुन्छ ल उज्जवल आज म तिर्छु भन्छ कसैले फोन गरेर उज्जवल आजको ब्रेकफास्ट मेरोमा आई भन्छ भएर हामीले पैसा पनि खर्च गर्नु पर्दैन र पैसा कमाउनु पनि जरुरी छैन हाम्रो काम जस्तो मेरो पनि आफ्नै काम छ होइन हाम्रो पार्टीमा प्रायः काम भएका मान्छे छन् म मेयरमा गएँ भने त्यहाँबाट कमाउने होइन मैले मेरो बिजनेसबाट कमाउँछु कमाइरहेको छु ठिकै छ तर तलब चाहिँ लिन्छ है त्यहाँबाट तलब चाहिँ लिने तलब चाहिँ के भन्छ कसैले म तलब चाहिँ लिन्न म फलानालाई दिन्छु भन्छ तलब किन नलिने लिने नि तलब ऊ त पारिश्रमिक हो नि कमिसन पो लिनु भएन तलब भनेको कति हो र होइन अनि तलब चाहिँ लिन्न भन्ने त्यहाँ चाहिँ 10% त्यहाँ 20% 30% छुटाउनु लागेपछि तलब लिनु पऱ्यो परेन नि फेरि तलब पनि लिएन भनेदेखि तपाईँले भने जस्तै यता पनि हात लम्काउन उता पनि हात लम्काउन मन लाग्ला होइन त्यस्तो लाग्ला नि त तपाईँको हकमा भयो त्यो त 100% एकदमै ठिक हो त्यही भएर जस्तो नगरपालिका होस् कुनै पनि सरकारी अफिसमा त्यहाँको कर्मचारीलाई पुग्ने गरी तलब हुनु पऱ्यो कि पुग्ने जस्तो अहिले होला ठ्याक्कै थाहा त छैन मलाई अहिले के गरी 30,000 हो भने 40,000 दियो 50,000 दियो तर काम चाहिँ फास्ट हुनु पऱ्यो र 1 पैसा कमिसन खायो भने उसलाई त्यहाँबाट निष्कासन पनि हुनु पऱ्यो कि त्यति कडा हुनु पऱ्यो कि अनि हरेक जनताले दुःख नै पाउँदैन आउने बित्तिकै काम हुन्छ यहाँ यति ह्यारेसमेन्ट छ कि काम गर्नलाई हरेकलाई नि मलाई मात्र होइन कि सबैलाई कुनै पनि सरकारी ठाउँमा जानुहोस् त तपाईँ
यति गाह्रो छ यति गाह्रो छ त्यो गाह्रो भई भइकन पनि त्यही मान्छेलाई भोट दियो भने यो देशमा बसेर ठिक भयो कसैलाई ल भन्नुहोस् तपाईँ भन्नुहोस् ल तपाईँलाई के लाग्छ तपाईँलाई सजिलो छ होला तपाईँलाई सजिलो होला कसैलाई मलाई सजिलो होला हामीले चिनेको मान्छेलाई फोन गऱ्यो यता गऱ्यो उता गऱ्यो तर सबैको त्यो लेभल हुँदैन नि तर आम जनताले त्यो कुनै पनि अफिसमा जाँदाखेरि मैले जुन पाउँछ उसले पनि त्यही पाउनु पऱ्यो क्या कहीँ झगडा पऱ्यो कहीँ गाडीमा एक्सिडेन्ट भयो पुलिस स्टेसन जाँदाखेरि उसले न्याय पाउनु पऱ्यो उसले फलाना डिएसपी त मेरो दाइ हो नि यो दाइले फोन गर्न त्यसलाई फोन गराउनेदेखि लिएर त्यो कुनै पनि लागु हुनु भएन तपाईँलाई अघि भन्नुभयो नि यो चुनावमा खर्च चाहिँ हुँदैन भनेर होइन हजुर खर्च नगरी जित्नुहुन्छ चुनाव पहिला मैले भने नि मैले जुन यो 8,000 भोट लाएको थिएँ नि त्यो भोट चाहिँ सांसदको चुनाव शुद्ध त्यति बेला अर्ग्यानिक अर्ग्यानिक भोट हो किनभने हाम्रो एक पैसा पनि खर्च एक पैसा खर्च छैन त भन्नु हुँदैन होइन खर्च भनेको हाम्रो के छ भने तपाईँलाई स्पष्ट भनिदिउँ है जस्तो हामी कति दिन घरदेलो गएको थियौँ घरदेलोमा हाम्रो 15-20 म्याक्सिमम् होइन हामीसँग स्पिकर हुँदैन गाडी हुँदैन हामीसँग घन्टी हुन्थ्यो टिङ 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 घन्टी बजाएर जाने कसैलाई डिस्टर्ब नगर्ने कसैले घन्टी सुनिहाल्यो भने सुतेको मान्छेले त सुन्दैन होला नसुतेको मान्छे के हो भने हेर्न आउँछ डिस्टर्ब त भएन नि अरूको त स्पिकर डाङ डाङ बज्छ टोलै थर्किने सबैलाई मनपर्छ भन्ने छैन नि त्यो डिस्टर्ब त गर्नु भएन नि नेता बन्ने अरे देश चलाउने अरे दुनियाँलाई डिस्टर्ब गर्नु भए त भएन त्यो अनुसार हामी थोरै जान्थ्यौँ थोरैलाई कहीँ टिफिन खाए बनाउ ब्रेकफास्ट कहीँ खाँदा अब चनाहरू आलुहरू चियाहरू खाइन्छ थोरै पैसा त्यो कहिले कसले थिर्ने कहिले कसले थिर्ने अनि खानाको लागि रेस्टुरेन्टका साथीहरू थियो उनीहरूले ल उज्जवल म 10 दिनको खुवाउँछु भने उसले 5 दिनको खुवाउँछु भने त्यो पनि फ्री पायो अनि फ्लेक्स प्रिन्ट चाहिन्थ्यो त्यो साथीभाइलाई हामीले सहयोग मागेँ उसले 20 उसले 30 प्रिन्ट गरिदियो उसले भनौँ न 1,000 उसले 2,000 त्यो गर्दा गर्दा हाम्रो पैसा चाहिँ खासै छैन पैसा पर्ने भनेको होला कहिलेकाहीँ कुनै कुनै चिजमा पैसा खर्च हुन्छ थोरै हामी भोट किन्दैनौँ कतिजना मान्छे आएको पनि थियो मोटरसाइकलमा टन्न आउँछ उनीहरू जहाँ पनि पुग्छन् है भन्ने सुनेको थिएँ होइन भनेको पैसा दिनुहोस् भोट हाल्छौँ भन्ने पनि आउँदो रहेछ एकदम एकदम उनीहरू के भन्छ तपाईँलाई मोबाइलमा फोटो खिचेर ल्याउँछु अरे खिचेर ल्याउँछु अरे एउटा भोटको 1,000 रुपियाँ दिनुपर्छ है उनीहरू एकदम मान्छ अरे अहिले त्यो पार्टी मन पराउँदैन तपाईँको पार्टी मन पराउँछ भन्छ अनि मैले ठिक छ तपाईँ उहाँले किन भोट हाल्न आउनु भयो भने होइन तपाईँको पार्टी एकदमै राम्रो छ भने राम्रो मान्छेले बिगार्न आउने भने भाइ होइन उनीहरू बुझ्दैन नबुझ्नेले अनि पैसा खुवाएर मैले के गर्ने भने यसो गर्नुहोस् उहाँहरूलाई म 1 रुपियाँ दिन सक्दिनँ आस्था छ भने उहाँलाई ल्याउँछु ल्याउनुहोस् यहाँ म कन्भिन्स गरौँला या म आउँछु तर चाहिँ पैसा चाहिँ दिन सक्दिनँ भने हुन्छ म तपाईँलाई बोलाउँछु भने त्यहाँबाट नाकमुख देखाएन त्यो मात्र होइन तपाईँको कहीँ महिला समूह हुन्छ म त अचम्म लाग्ने एउटा के भन्छ महिला समूह ठिक छ कतिवटा छ सबै नहोला त्यहाँ सारिदिन्छ टन्न त्यो लिनुहुन्छ कस्तो नबुझेको जस्तो लाग्छ मलाई मलाई यस्तो अफर पनि आउँछ उज्जवल यतिबाट सारिदिनु भन्छ कहीँ ठाउँमा यति पैसा दिनु भन्छ यो त सरासर गलत हो नि सबैले पैसा दियो भने भोलि आएर चुनावमा को उठ्ने उठ्नै सक्दैन नि जसरी त्यो उसले पैसा खर्च गरेर जान्छ भने उसले त कमाइहाल्छ नि यो चिज नबुझ्ने देखेर अचम्म लाग्छ कि मेरै बाजे कङ्ग्रेस म पनि कङ्ग्रेस त्यो अङ्कल मेरै अङ्कल त्यो मेरै जातको त्यो मेरो दाई अब देश कहाँबाट कहाँ पुगिसक्यो त्यो सोचेर हुन्छ भने अनि कहिलेकाहीँ मनैदेखि यस्तो जोस आउँछ कि भनौँ न जोसेर गर्ने के होइन सबैले भन्छ फेरि होइन उज्जवल यो चेन्ज गर्नैपर्छ भन्छ तर आफू पनि भोट हाल्दाखेरि खेर जान्छ कि भन्ने सोच्छन् खेर जाओस् न पहिला मेरो 8,000 भोट नआएको भए म आज यहाँ हुन्थेँ र हुन्थेन नि केही गरी खेर जान्छ भने नदिएको भए मेरो केही गरी 100 भोट आएको भए 1,000 भोट आएको भए म त पोलिटिक्समा कहिले पनि जाँदिनँ होला अनि राम्रो गर्छु भन्ने मान्छे त कोही पनि आउँदैन नि यो त उहाँहरूले जग हो हाम्रो लागि हिम्मत हो होइन तपाईँ जस्तो पार्टीहरू त धेरै छन् नि होइन त्यसमा अरू पार्टीबाट तपाईँलाई किन उम्मेदवारी दिन मन लागेन त्यति बेला पनि र यति बेला पनि मान्छेले यो चुनाव गुम्फा अलिक जित्ने खालको पार्टी हो भनेदेखि त छिरिहालौँ भनेर पार्टी अदल बदल गर्नेहरू पनि धेरै देखेँ यो चुनावमा तपाईँ त्यति बेला पराजित हुनुभएको एकजना उम्मेदवार अलि
यो चाहिँ पार्टीबाट छिर्यो भनेदेखि चाहिँ जितिन्छ होला यहाँ चाहिँ छिरौँ कि भन्ने चाहिँ तपाईँलाई लाग्यो कि लागेन नलागेर त तपाईँलाई अहिले यसमा हुनुहुन्छ होला तिर त्यस्तो खालको तपाईँलाई अफर चाहिँ आयो कि आएन मेरो पार्टीमा आइज तँलाई टिकट दिन्छु जित्छस् पनि भनेर चाहिँ मलाई साँच्चीकै नाम त लिनु भएन मैले होइन तर कुनै कुनै पार्टीबाट यता आउनु तिम्रो यत्रो भोट आएछ होइन तिमी उमेर नाग्दैछौ त्यसमा तिमीलाई धेरै टाइम लाग्छ मलाई तिमीले मेयर होइन अरू पद सायद उपमेयर होइन केही पद मिलाउन सकिन्छ हामी सल्लाह गरौँला होइन यो त ग्यारेन्टी जित्ने पार्टी हो भन्दा पनि मलाई के लाग्यो भने हामी दैछिरो कहिले पनि भएन मेरो आफ्नो बानी सुन्ने हो भने म दैछिरो कहिले पनि थिइनँ म एकदम स्ट्रेट जे छ त्यही बोल्ने मान्छे हो त्यस कारण कतिले मलाई मन पराउँदैन पनि होला म जे छ त्यही भन्छु होइन त्यस कारण अहिले आएर म यो फाइदा यहाँ छ यो फाइदा यहाँ छ गयो भनेदेखि त्यो नेता र म नेतामा के फरक पऱ्यो भने कि फरकै परेन नि त्यस कारण म हारौँला जिरो भोट आओस् म चाहिँ एउटा आफ्नो अडान छ होला हाम्रो पार्टीमा भोलि नराम्रो मान्छे आयो हुँदै भएन भने म छोडौँला स्वतन्त्र आउँला या राम्रो पार्टी भोलि नयाँ जन्मिन सक्छ नि होइन नयाँ पिँढी समय समयको कुरा हो नि होइन त्यस कारण अहिलेसम्म हाम्रो पार्टीमा जति पनि मान्छे छन् होइन रविन्द्र मिश्रदेखि लिएर अरू सबैजना कहिलेकाहीँ त्यो सिद्धान्त अलि नमिल्ने हो कहिलेकाहीँ त्यो हुने हो तर एकदमै दाग लाग्ने मान्छे चाहिँ खासै हाम्रोमा छैन तपाईँलाई यति बेला चुनाव जित्न त कठिनै होला नि योभन्दा त तपाईँलाई त्यति मन नपर्ला मैले कठिन छ होला भनेर जस्तो तपाईँको पार्टीभित्र हेर्ने हो भने पनि आन्तरिक कलह छ उत्कर्षमा पुगेको यो क्षणमा तपाईँहरू यो चुनावमा होमिनु परेको छ के तपाईँहरूको अप्ठ्यारा देख्नु भएको छ यो चुनाव जित्नलाई भन्नुहोस् त चुनावको विषयमा बोल्दाखेरि अरू मेयरले जोसुकैले पनि जसले पनि के म त 100% जित्छु मेरो यति हजार यति सय त्यस्तो नै सुन्नु भएको छ होला नि तपाईँले कसैले भन्छ नि यति 1,335 ठ्याक्कै भन्नेहरू पनि छन् त्यो त अचम्मकै कुरा हो नि होइन अझ 35.5 भन्नुपर्ने हो कि एउटा प्रेग्नेन्ट महिला पनि हुनुहुन्थ्यो बिर्सिनु भयो होला नि त्यो भनेको ओभर कन्फिडेन्ट भन्छु कसैले पनि म जित्छु भनेर त्यो त नाटक हो नि मान्छेले मलाई कतिले भन्छ कि म भन्दाखेरि होइन सम्भावना मेरो थियो यो कारण छ भन्दाखेरि होइन उज्जवल सम्भावना भन्नु हुँदैन तिमी जित्छौ म जित्छु भन्नुपर्छ भन्छ यो त नाटक हो नि होइन ए म जित्छु भन्नु त सबैले त्यही भन्छन् मेरो त्यो बोल्नु हुँदैन मान्छेले होइन सम्भावना छ भन्नुपर्छ कुनै पनि चिजमा म त्यही भन्छु जहिले पनि कुनै पनि चिज हुन लागेकोमा सम्भावना छ भन्छु भइसकेपछि भयो नि होइन के थाहा के जे पनि हुनसक्छ नि होइन भोलि देखेको त छैन यही चिजमा तपाईँले के प्रश्न मैले यहाँलाई जो कठिनाइहरू होइन चुनाव जित्नका अप्ठ्याराहरू चाहिँ के देख्नु भएको छ तपाईँले भनेर सोधिरहेको छ अप्ठ्यारा तपाईँहरूका कठिनाइ हजुर जस्तो तपाईँको पार्टी यति बेला आन्तरिक कलहमा चुर्लुममा डुबेको छ होइन अरू केही पार्टी जसले गठबन्धन गरेका छन् बलिया बलिया उम्मेदवारहरू छन् गठबन्धनका कारणले र पनि कारणले एउटा सजिलो त छैन होला नि होइन हाम्रो पार्टीमा होला अलिकति खिजुलो परेकै हो होइन कहिलेकाहीँ त्यो दुईवटा सिद्धान्त नमिल्दाखेरि त्यो हुने हो तर यो स्थानीय जुन यो स्थानीय चुनावमा चाहिँ प्रायः चाहिँ मान्छेले भनौँ न अरू भोटर्सले चाहिँ व्यक्ति हेर्छन् पार्टी हेर्ला जस्तो छैन जसले पनि यो हुने नै वडा अध्यक्ष पनि ती वडामा गर्न सक्ने मान्छे चाहियो होइन आफ्नो मान्छे भन्दा पनि गर्न सक्ने मान्छे खोज्छन् त्यस्तै यो मेयरमा पनि त्यो सांसदमा भएको चाहिँ पार्टी अनुसार जान्छ तर यसमा चाहिँ पार्टीभन्दा पनि व्यक्ति हेर्छन् होइन र एउटा उहाँहरूको गठबन्धन छ भन्नुहुन्छ नि तपाईँले गठबन्धन भएको हामीलाई धेरै राम्रो किनभने हरेक कङ्ग्रेसमा कम्युनिस्टमा जहाँ पनि सबै मान्छे बेमान पनि होइन धेरै मान्छे राम्रो पनि छन् नि होइन कति राम्रो मान्छेहरूलाई के लाग्यो भने कङ्ग्रेसलाई पनि लाग्यो होला ए हाम्रो कङ्ग्रेस त त्यति बल के अरे कमजोर होइन नि बलियो छ नि कङ्ग्रेस त बलियै हो नि वास्तवमा तर गठबन्धन किन गर्नु पऱ्यो त गरेपछि त्यसबाट मन नपराउनेहरू वितृष्ण भएकोहरू कङ्ग्रेसमा भएको क्रियाशील सदस्य साथीहरूले पनि मलाई त यो कङ्ग्रेसले यो गरेको चित्तै बुझेन म पार्टी मात्र नछोड्या हो म कुनै पनि सहयोग गर्दिनँ मेरो भोट तिमीलाई भन्ने कति छन् होइन त्यस्तै माओवादी पनि त्यही होला होइन गठबन्धन हुँदैमा जित्छु भन्ने पनि छैन गठबन्धनलाई यो जुन न्युट्रल भोट छ नि उनीहरूको भोट एकदम माइनस किन त्यो गठबन्धन भनेर त के भयो त
सत्तामा जाने भयो जसरी हुन्छ सत्ता जाउँ लुटौँ भने नि भयो भनेको टिकट नपाएकाहरू खान नपाएकाहरू तपाईँहरूतिर आउँछन् भन्ने त्यो बुझाइ छ टिकट नपाएकाहरू पनि आउँछन् त्यो एउटा रिसले पनि आउँछन् खान नपाएको त भन्नु मिल्दैन होइन टिकट त्यो भन्छ नि पद खान भने है मैले हामी चाहिँ टिकट भन्दैनौँ मनोनयन पत्र भन्छौँ होइन टिकट भन्ने चलन रहेछ अनि पद खान नपाएकाहरू भन्नु पऱ्यो त्यो पनि आउँछन् र राम्रै मान्छे पनि राम्रै मान्छे पार्टीले यो राम्रो गरेन भनेर पनि हामी कहाँ आउने भनेको आउने होइन कि भोट चाहिँ आउँछन् भन्न खोजेको अनि एउटा चाहिँ सधैँ के भयो भने फेरि काटे कुरा काटेँ है सबैलाई के भयो भने कङ्ग्रेसको कङ्ग्रेसमा युवा नेताहरू धेरै छन् नि कम्युनिस्ट पनि युवाहरू त धेरै छन् नि जो 20औं वर्ष भयो 30औं वर्ष भयो पुगिरहेछ मेरो पालो कहिले आउँछ भने उनीहरूको पालो दिनु पर्दैन ल मेयरमा पनि अहिले पनि पुरानै छ दुईतिरै छ पुरानो अनि के सधैँ उनीहरूले मात्र चलाउने तल नेथै छैन छ नि उनीहरूलाई मौका दिनु पऱ्यो नि अनि त्यही भएर उनीहरूले पनि मलाई अहिले आएर के भन्छ भने उज्जवल तिमीले जितेर देखाउनुपर्छ भन्छ किनभने तिमी युवा हो भन्छ म उमेरले धेरै युवा त होइन तर उहाँहरूको अगाडि युवा चाहिँ हो तिमी जित्यो भने के गरी हाम्रै पार्टीको मान्छे हारे भने अर्को 5 वर्षपछि उनीहरूले सोध्छन् ए हाम्रोमा युवा नभएर हारेको रहेछ त्यसपछि हाम्रो पालो आउँछ भन्ने उनीहरूको पनि धारणा छ पालोकै कुरा गर्दा त तपाईँलाई पनि भन्छन् होला नि मान्छेहरूले सांसद पनि तैँलाई चाहिने मेयर पनि तैँलाई चाहिने अपछि अर्को पनि तैँलाई चाहिने होला भनेर भन्दैन नि मान्छेहरूले त्यस्तो छ सांसदमा म त पहिलोपटक आएको होइन अनि मेयरमा म आउने थिइनँ आउने थिइनँ म आएको कारण हाम्रो एकदम श्रद्धेय स्वर्गवासी दाई रमेश महर्जन सुन्नुभएको छैन पहिलाको पूर्व मेयर हाम्रोमा मेयरको उम्मेदवार दिनुभएको थियो आरबी डायमन्डको दाई जसले मलाई हात समाएर यो पार्टीमा लानुभएको थियो उहाँ अहिले हाम्रो हामीसँग हुनुहुन्न त्यही भएर नत्र यो उहाँकै ठाउँ हो उहाँले मेयरमा हाँक्नुहुन्थ्यो जित्नुहुने उहाँ नै हो उहाँ नभएपछि अनि म चाहिँ अलिकति चुनाव लडिसकेको भएर सबै साथीहरूले सबैले हामी कहाँ मारामार होइन कि होइन उज्जवल तिमी गए हुन्छ भन्ने हिसाबले उहाँको योजनाहरू उहाँको इच्छाहरू उहाँको सपनाहरू पनि पुरा अलिकति याद आयो उहाँको मलाई एकदम आत्मीयदाय हो मेरो उहाँको सपना चाहिँ बोकेर चाहिँ आएको तपाईँ मलाई सम्झिँदा भावुक हुनुभयो म अब तपाईँलाई सोध्छु कि तपाईँ मेयर बन्नुभयो भने ललितपुर महानगरमा के गर्नुहुन्छ भनेर मैले अरू अरू जिज्ञासाहरू यहाँसँग राखेँ तपाईँ मेयर बन्नुभयो भनेदेखि नि ललितपुर महानगरपालिकामा के गर्नुहुन्छ म ललितपुर महानगरपालिका मेयर बने भने सबभन्दा पहिला म के गर्छु भने सबभन्दा पहिला म यो जुन हाम्रो सबभन्दा पहिला म के गर्छु भने हाम्रो महानगरपालिकामा जतिजना हाम्रो हाम्रो कर्मचारीहरू हुन्छ नि उहाँहरूसँग एउटा ठुलो मिटिङ राख्छु त्यो चाहिँ विशेष मिटिङ म राख्छु त्यो मिटिङ कस्तो हुन्छ भने त्यसमा भर पर्ने हो कि सबै चिज सर्भिसहरू होइन त्यो अनुसार जुन आउने हाम्रो नागरिकहरूलाई आउँदाखेरि सर्भिस कसरी गर्ने होइन पहिला जे गर्नुभयो नियम त राम्रै हुन्छ नि त्यहाँ सबै नियम राम्रो हुन्छ तर त्यहाँ केही न केही बिचबिचमा अड्किने अड्काउने त्यो तरिकाहरू हुन्छ त्यो सबै बन्द गर्न म लाउँछु र पहिलाको कामलाई म के पनि भन्दिनँ पहिला जे भयो भयो अब चाहिँ हुनु पऱ्यो भन्ने हिसाबले त्यो जान्छु सबभन्दा पहिला त्यहाँबाट वडा अध्यक्ष जति छ तिनीहरूलाई पनि त्यही मिटिङ राख्छु म सकभर यो चाहिँ भ्रष्टाचार चाहिँ हटाउने अब हुन त अरू मेयरहरू अरू के अरे वडा अध्यक्षहरू अरू पार्टीबाट आउँछन् होला उहाँहरूलाई पनि म भन्ने त्यही हो तपाईँहरूले अब चाहिँ धर्म गर्नुहोस् धर्म कमाउनुहोस् मन्दिरमा बिहारमा गएर होइन यहाँ बसेर कमाउनुहोस् सर्भिस दिनुहोस् तपाईँले नाम कमाउनुहोस् तपाईँको बच्चाहरूले भोलि बच्चाको साथीहरूले या नातिहरूले तपाईँको नाम लियोस् त्यो किसिमको किसिमले सर्भिस गर्नु भनेर म चाहिँ त्यो चाहिँ एउटा मिटिङ राख्छु त्यसपछि मैले गर्ने भने अनि त्यहाँबाट बाहिर जाने भयो बाहिर जाने भनेको हाम्रोमा एउटा हामी के गर्छौँ भने सबभन्दा नभई नहुने भनेको शिक्षा हो हुन त खाना त चाहिन्छ नै होइन खानेकुरा त्यो भनेको काम भएपछि शिक्षित भएपछि कमाउन सक्ने हो शिक्षा भनेको सबभन्दा जरुरी शिक्षा हामी 12 क्लाससम्म हामी निशुल्क गर्छौँ फेरि तपाईँले कसरी गर्नुहुन्छ भन्नु होला बजेट छैन होला बजेट जति पनि पुग्छ
कहाँबाट कसरी पुग्छ? 1.5 अरब बजेट आयो अरे ल, होइन एक वर्षको एक किसिमको 2 अरब 1.5 अरब आयो अरे। 1.5 अरब बजेटमा अहिले कति युज भइरहेछ त? 1 अरब आए पनि 50 करोड पनि यो युज भइरहेछ, सदुपयोग भएको छैन। 50 करोड हराइरहेछ। भन्नाले कुनै पनि एउटा इक्जाम्पललाई, एउटा डटपेन एउटाको 10 रुपियाँ पर्छ भने त्यहाँ रेट 100 रुपियाँ हुन्छ। कुनै पनि बाटो बनाउँदाखेरि होइन 1 करोड खर्च हुन्छ भनेदेखि त्यहाँ चाहिँ 10 करोड खर्च हुन्छ या 15 करोड भ्रष्टाचारमा सकिरहेको छ पैसा। त्यो पैसा बचाएपछि त्यो स्कुलमा के गर्न सकिँदैन? स्कुल त अलरेडी छ हामीसँग, त्यो स्कुललाई अलिकति राम्रो बनाउने हो, टिचर त्यहाँबाट अलिक महँगो महँगो टिचर ल्याउने हो, होइन? नि शुल्क गर्नलाई केही गाह्रै छैन, होइन? अनि त्यहाँबाट हामीले हस्पिटल, होइन, अरू जिल्लामा मलाई थाहा छैन, जस महानगरपालिकामा हस्पिटल एउटा बनाउन कति पैसा लाग्ने हो? 50 करोड भयो भने जति पनि पुग्छ नि, होइन? 50 करोडले सानो हस्पिटल, ठुलो ठुलो अपरेसनलाई पैसा लाग्ला, ठिकै लाग्ला, तर अरू सिम्पल साधारणलाई हामीले नि शुल्क गर्न सक्ने धेरै चिज छ। म त्यो गर्छु नै, म गरेर देखाउँछु नै। तपाईँ टिभी, म टिभीमा बोलिरहेको छु अहिले, तपाईँ मैले बोलेँ, म गर्छु नै, होइन? त्यो दुइटा भयो। अनि त्यहाँबाट हामीले भन्यो नि सकभर एकदमै सुलभ तरिकाले, नगरपालिका मात्रै होइन, खानेपानी, कर विभाग, होइन, यातायातमा जाऊ, यो के अरे पानीको लाइन लिन जाऊ, बिजुलीको लाइन लिन जाऊ, यति ह्यारेसमेन्ट छ, यति ह्यारेसमेन्ट छ। कसैले बिजनेस गरेका छ, होइन, बिजनेस व्यापार गर्ने त चोर त होइन नि, व्यापार गर्ने चोर जस्तो व्यवहार गर्छ ट्याक्स विभागमा। अहिले अलिकति कम भयो पहिलाभन्दा, तै पनि एकदमै गाह्रो छ। कोही फ्याक्ट्री खोल, गुणस्तरीय चिन्ह लिन जाऊ, 50,000 लाखौँ रुपियाँ खुवाउनुपर्छ। फ्याक्ट्री खत्तमै होस् त्यो मतलब भएन, खत्तमै भए पनि त्यहाँ गएर 50,000 दियो, 1 लाख दियो भने गुणस्तर एकदम राम्रो हुने चिन्ह ल्याउन सकिन्छ। यो सबैलाई थाहा छ यो कुराहरू। तर एकदमै राम्रो, एकदमै स्तरीय फ्याक्ट्री खोल्यो, मिस्टेकै केही छैन, गयो उसले लाइसेन्स लिनै सक्दैन। कहिले फोटो झुन्ड्याएको अलिक बाङ्गो भयो, कहिले यो भ्याट लेखेको यो कलर लेख्यो, एउटा इक्जाम्पल, एउटा न एउटा उनीहरूले गएर दुःख दिइरहेको छ, दुःख दिइरहेको छ, महिनौ महिना लाग्छ। जबकि त्यो फ्याक्ट्री त रन हुनु पऱ्यो नि, फ्याक्ट्रीमा महिनामै त्यहाँ लाखौँ रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि मान्छेले के लाग्छ भने यो लाखौँ तिर्नुभन्दा ल लाख खुवाइदियो भन्ने हुन्छ कि। यो सबै हटाउने म जिम्मा लिन्छु, म हटाएर छोड्छु। अब जस्तो एक एकवटा विषयमा केन्द्रित रहेर कुरा गर्दा नि, तपाईँले शिक्षाको कति 12 सम्म निःशुल्क भनेर भन्नुभयो, होइन? त्यो गुणस्तर सुधार्नका लागि कसरी भन्ने त्यसको जवाफ पनि एक ढङ्गले तपाईँले दिनुभयो, महँगो महँगो टिचरहरू ल्याउँछौँ भनेर भन्नुभयो, होइन? अब शिक्षामा तपाईँका यी बाहेकका अरू केही छन्? एक एकवटा विषयमा केन्द्रित रहेर कुरा गर्दा शिक्षामा ललितपुर महानगरमा तपाईँले के गर्नुहुन्छ? एउटा अहिले यो भनेको भन्दा बाहेक अरू केही छ? शिक्षामै जोड दिनु भने ललितपुर महानगरपालिकामा शिक्षामा स्कुलहरू धेरै छन्। जस्तो मङ्गल बजारमा आदर्श कन्या निकेतन, होइन, श्रीचण्डी स्कुल, त्रिपद्म स्कुल, त्यहाँबाट नमुना मसिन्द्र स्कुल, महेन्द्र आदर्श स्कुल, महेन्द्र आदर्श स्कुल भन्ने बित्तिकै एउटा भन्न मन लागिहाल्छ। त्यो स्कुल धेरै ठुलो थियो कि, अहिले त्यो स्कुल सानो सानो भइसकेको छ। त्यहाँ एउटा कम्प्लेक्स बनाइएको छ कि, ठुलै सपिङ कम्प्लेक्स, हुन त मेरै साथीहरूले लिनुभएको हो, कसरी लिनुभयो के वाट एभर कसरी दिलायो। स्कुल भन्ने चिज त ठुल्ठुलो पो हुनुपर्ने, होइन? पहिलाको जमानामा स्कुल झन् ठुलो, झन् राम्रो, अहिले त स्कुललाई पो खटाइरहेछ कि यो खालि कम्प्लेक्स कम्प्लेक्स बनाएर यो सबै के यो कङ्क्रिटको घरै बनाउने स्कुलहरूको गुणस्तर सुधार गर्छु, होइन? हजुर, शिक्षामा त्यो गुणस्तर सुधार गर्छु एउटा एकदम हजुर। नि शुल्क कसरी भन्दा अघि बजेटको तपाईँले कुरा गरिहाल्नु भयो, हजुर। अब गुणस्तर सुधार गरिसकेपछि प्राइभेट स्कुलमा जानेहरू त्यही गभर्मेन्ट स्कुलमा नै आउलान्, होइन? अब जस्तो यो स्वास्थ्यको कुरा गर्दा नि, जस्तो स्वास्थ्यको कुरा गर्दा तपाईँले हस्पिटल बनाउने कुरा गर्नुभयो, हस्पिटल त अहिले पनि छन् नि, होइन? छैन नि महानगरमा छ, हस्पिटल त कति छन् नि, हाम्रो मेडिसिटी हाम्रैमा पर्छ, होइन, बिएनबी हाम्रैमा पर्छ, होइन, पाटन हस्पिटल हाम्रै पर्छ। तर हस्पिटल कस्तो भन्नु पऱ्यो भने वीर हस्पिटल जुन बनाएको छ नि, त्यहाँ चाहिँ त्यहाँ त अलिक सस्तै छ नि, होइन, सर्भिस चाहिँ दिनै सकेन कि त्यहाँ, किनभने हस्पिटल कम भयो, मान्छे धेरै भयो नि,
जो पैसा वाल्छ मेडिसिन जान्छन् बिएनबी जान्छन् नर्बिक जान्छन् उनीहरूलाई पनि मार्थ मारै हो होइन जाने कहाँ भन्दाखेरि कोही एक्सिडेन्ट हुने बित्तिकै छोराछोरीलाई के लाग्ने भने हस्पिटल लानु पऱ्यो कहाँ लाने चान्जुन ठाउँमा त लानु भएन सबैले गरे ठुलो हस्पिटलमा लग्यो त्यहाँ लाखौँ लाख खर्च छ साधारण मान्छे गयो भने घरै डुब्छ होइन त्यो अवस्था छ नि हाम्रो त्यही भएर हामीले ठिक छ पार्टनर हस्पिटल पनि एकदमै राम्रो वीर हस्पिटल राम्रो तर पार्टनर हस्पिटलमा पनि पैसा त तिर्नु पऱ्यो नि पैसै तिर्न नपर्ने गरेर निःशुल्कै गर्न सक्छौँ हामीले निःशुल्क हस्पिटल निःशुल्क उपचार गर्ने गरी हस्पिटल खोल्ने भन्नुभयो महानगरमा हजुर हो निःशुल्क निःशुल्क तर के चाहिँ हुनु पऱ्यो त्यो हस्पिटलको भनौँ न स्वास्थ्यको जुन त्यो गुणस्तर भन्ने हो भने जसरी अघि तपाईँले केही हस्पिटलको नाम लिनुभएको थियो महँगा भनिएका हस्पिटलहरूको होइन त्यहाँको हस्पिटलको जस्तै उपचार त्यहाँ गर्ने गरी निःशुल्क गर्ने कि या के भन्नुभयो अलिकति अब जुन मेडिसिटीमा गऱ्यो होइन त्यो चाहिँ सकिँदैन होला बाँकी कुरा किनभने बोलेर त भएन होइन तर त्यहाँ चाहिँ केसम्म सकिन्छ भने त्यो लेभलको इक्विपमेन्ट पनि हुँदैन तर यतिसम्मको हुने बेस हुन्छ नभई नहुने नभई नहुने चिजहरू साधारण चिजहरू कोही लाने बित्तिकै हस्पिटलमा भर्ना गर्नु पऱ्यो त्यहाँ बस्दाखेरि पैसै नपर्ने होइन त्यो क्राइटेरियाहरू यतिसम्म हुन्छ भने अब अपरेसन ठुलै अपरेसन भयो त त्यहाँ त सकिँदैन त्यहाँबाट रिफर अन्त गरिदिन्छन् कमसेकम साधारणतया साधारण भएको चिजहरू त्यहाँ ल्याएर उपचार गर्न सकोस् नठगियोस् होइन त्यहाँबाट नठगिने ठाउँमा रिफर गर्न सकोस् या चाहिँ ठग्नेले कारवाही गर्न सक्ने हामीमा पनि क्षमता हुनु पऱ्यो अहिले भएका जो सरकारी अस्पतालहरू छन् नि ललितपुर महानगरमा तिनीहरूको त्यो सेवा सुधार राम्रो उपचारका विषयमा चाहिँ के सोच्नु भएको छ तपाईँले सेवा त राम्रो छ होइन भएकै कुरा बिएनबी गयो भने सेवा त एकदमै राम्रो होइन मैले प्राइभेटको कुरा गरिनँ मैले सरकारी हस्पिटलको कुरा अब होइन जस्तो पार्टनर हस्पिटल भनौँ न होइन एकदमै राम्रो छ एकदमै राम्रो छ त्यहाँ कतिले लाँदैन खोइ किन हो पार्टनर हस्पिटल भनेपछि लाज लाग्ने हो कि सिधै लानुपर्ने ठुलै हस्पिटल होइन मैले त मेरो दुईवटा बच्चा जन्मियो दुइटै पार्टनर हस्पिटलै हो म चाहिँ घरमा थिएँ अरे म जन्मेको चाहिँ घरमै हेरेँ पहिला त घरमै जन्मिन्थेँ नि होइन तर दुइटै बच्चा मैले पार्टनर हस्पिटलमै गरेँ होइन त्यो अनुसार चाहिँ पार्टनर हस्पिटल चाहिँ एकदमै राम्रो छ सफा पनि छ राम्रो पनि छ अझ हामीले निःशुल्कै गर्न पायो भने अझ राम्रो होइन त्यसको लागि मैले एउटा जग हालेँ भने होला हस्पिटल सुरु भयो या चाहिँ इक्विपमेन्ट कम भयो अरे अर्को पाँच वर्ष अर्को मेयर आउँछ नि उसले त्यसमा थप्छन् थप्दै जान्छन् जस्तो पूर्व मेयरको कतिवटा प्लानहरू होला ठुल्ठुलो कुरा गरे पनि होला होइन हुनसक्छ उहाँहरूको प्लानहरू होइन अब जस्तो ग्वारकोतिर जुन फ्लाइओभरबाट गाडी लाने भन्ने छ प्लान छ अरे होइन प्लान अनुसार नगरे गर्न नसके पनि होला उहाँहरूको भने संरचनाले पनि गर्न सक्दैन उहाँ राम्रो भए पनि उहाँले त्यो ठेक्का दिने बेलामा त्यहाँ चाहिँ अनेक कुचलखेल हुन्छ होइन त्यस कारण उहाँ राम्रो भएर उहाँलाई सक्दैन कि त्यो चिज हाम्रो हातमा आयो भने उहाँको योजना हामी लिन सक्छौँ होला उहाँको योजना हामी पुरा गर्छौँ होला र उद्घाटन उहाँलाई नै गराउँछौँ होला उहाँकै नाम राखिदिन्छौँ होला हामीलाई त यो ललितपुर बन्नु छ नि म नाम कमाउने मैले गर्ने भन्ने पनि छैन मलाई चाहिँ मेयर बन्नुभयो भने केहीको उद्घाटन नै गर्छ म चाहिँ उद्घाटन चाहिँ म विशेष म गर्दिनँ भन्दिनँ तर म सकभर चाहिँ उद्घाटनको लोभ छैन मान्छेलाई खुसी पार्नलाई खुसी पार्न नेक्स्ट टाइम भोट चाहिन्छ भने उद्घाटन जान्छ त्यहाँ जान्छ उहाँ जान्छ एउटा बाटोमा जाऊ एउटा त्यो उद्घाटनमा बस्दाखेरि कति घन्टा लाग्ने हुन्छ होइन अनि बोलेर उनीहरू सबलाई खुसी पार्ने यो चाहिँ गलत लाग्छ कि मलाई बरु नगरपालिका बस्नु पऱ्यो त्यहाँ चाहिँ बरु हप्ताको दुई दिन हुन्छ कि यति घन्टा अरूको जुन पब्लिकको कुराहरू सुन्नु पऱ्यो टाइम दिनु पऱ्यो उनीहरूलाई कहिले हरेकलाई पाँच मिनट दस मिनट कुरा गर्न सक्नु के समस्या छ उहाँहरू कुरा लिनु पऱ्यो त्यहाँ बसेर योजना बनाउनु पऱ्यो डङ डङ गर्नु पऱ्यो त्यहाँ त के भइरहेको छ म जहिले पनि के देख्छु भने उद्घाटन कहिले कहाँ मन्त्रीदेखि लिएर सबैजना कहाँ होइन उद्घाटन गर्दै ठिक सानो चिजमा पनि गएछ रिबन काटेछ फोटो राखेछ फलानाले उद्घाटन गर्यो भने यो चाहिँ गलत लाग्छ म चाहिँ सकभर म त अहिले नै भन्छु मेरो भोटरहरूलाई नै भन्छु म उद्घाटनमा सकभरमा आउँदिनँ तपाईँहरूको परेको चिजलाई बरु बनाउन अगाडि म दसचोटि आउँछु यो गर्ने ल यो गर्ने भन्छु उद्घाटनमा सकभर म आउँदिनँ म आए पनि एकछिन आउँछु म लामो बोली पनि राख्दिनँ म भाषण पनि दिन्न उद्घाटन अरूले पनि गरोस्
म आएर पूजा सकी गरेर स्वाट निस्किन्छु या चाहिँ म नआउनु पनि सक्छु यो चाहिँ मेरो तपाईँ सुनिरहनु भयो है म यही गर्छु तपाईँ अब शिक्षाको जस्तो स्वास्थ्यको हामीले कुरा गऱ्यौँ तपाईँलाई ललितपुर महानगरका यी यी समस्या चाहिँ यो तत्कालै म मेयर बने भनेदेखि म सम्बोधन गर्न सक्छु समाधान गर्न सक्छु र यहाँका समस्या भनेका चाहिँ ठ्याक्कै यही हुन् यी समस्या समाधान गर्न त्यत्रो धेरै दिन पनि लाग्दैन वर्ष पनि लाग्दैन भन्ने खालका त्यस्ता केही छन् तर वर्ष त लागिहाल्छ नि जस्तो केही केही त्यस्ता समस्या तुरन्तै हुने त हुने चिजै होइन नि सबभन्दा पहिला त मैले भने थिएँ हाम्रो कर्माचारी होइन जुन चाहिँ अब अनेक पार्टीबाट आएको छ नि होइन त्यहाँ त एउटै पार्टीको कर्मचारी त होइन होला हुन त कर्मचारी भनेको स्वतन्त्र हुनुपर्ने हो एउटा विडम्बना हरेक पार्टीको त्यहाँ सामेल हुन्छ होइन पार्टीमा मिलाउँदै मिलाउँदै आउँछ पावर हेर्दा काम सानो हुन्छ पावर चाहिँ ठुली लिएको आएको हुन्छ होइन त्यही भएर त्यो पहिला मिलाउनुपर्छ उनीहरूलाई सबैलाई समेट्नु पऱ्यो उनीहरूसँग हरेक चिजले उहाँहरूलाई मोटिभेट पनि गर्नु पऱ्यो हामीले होइन त्यसपछि आएर अनि अरू बिस्तारै जाँदाखेरि जस्तो भने नि हस्पिटल भनेको तुरन्त भन्ने चिज त होइन होइन तर प्लान राखिदियो जस्तो शिक्षा जस्तो भ्रष्टाचार नियन्त्रणको कुरा गर्ने हो भनेदेखि नि यति बेलाको त्यो ठुलो रोग भन्ने हो भनेदेखि भ्रष्टाचार नै हो होइन त्यो रोग चाहिँ त्यो निर्मूल पार्नलाई या नियन्त्रण गर्नलाई त वर्षौँ त नलाग्ला तत्कालै केही योजना हुन्छन् छन् तपाईँसँग मेयर बन्नुभयो भने एउटा त तपाईँले अघि भन्नुभयो म वडा अध्यक्षहरूलाई राख्छु र भ्रष्टाचार होइन है भनेर भन्छु त्यति भनेको भरले कसले चाहिँ म भ्रष्टाचार गर्छु होइन मेयर साहब म चाहिँ गर्छु त कसले भन्छ र ठिक छ मेयर साहबले गजब गर्नुभयो गजब भन्नुभयो हामी प्रतिबद्ध छौँ त सबैले भनि नै हाल्छ त्यतिले त नहोला नहोला के छन् तपाईँसँग भ्रष्टाचार नियन्त्रणका खास ठोस योजना सबभन्दा पहिला नियन्त्रण भनेको म आफै नियन्त्रित हुनु पऱ्यो कि होइन मैले केही गरी वडा अध्यक्षमा भ्रष्टाचार गर्ने बिल्कुलै होइन है एकदम म यो कारवाही गर्छु भन्यो अनि मेरो पिए मेरो पै पठाएर टाक्क च्यानल टाक्क मिलाएर 20% चाहिँ सरलाई छुट्याइदिउँ भन्यो अरे भन्न लायो या कसैले भन्यो मलाई थाहा छैन है भन्दै पनि गर्छ नि गर्ने त्यही त हो मान्छेले त्यो गऱ्यो भने त्यसले भ्रष्टाचार गरिदिएँ नि त नि मैले रोक्न सक्छ सक्दै सक्दैन जब मैले मेरो पिएदेखि को को छ यति मैले थाहा पाएँ भने तिमीहरू यहाँबाट निष्कासन होइन या कारवाही भन्यो भने उनीहरूले पनि त्यो गर्दैन र उनीहरूले पनि गर्ने हिम्मत गर्दैन गरिहाल्यो भने त्यो चाहिँ एक्सन चाहिँ लिनुपर्छ म चाहिँ लिन्छु त्यो चिजमा त्यहीबाट सुरु गरेँ भनेदेखि त्यहीबाट सुरु एउटा त हाम्रो भित्रबाट सुरु हुन्छ नगरपालिकाबाटै त्यसपछि आएर वडाबाट सुरु हुन्छ त्यसपछि कहाँ कहाँ सकिन्छ जुन ठाउँमा हामीले सक्ने चिज मालपोतदेखि लिएर हरेक चिजमा हामी हस्तक्षेप चाहिँ गर्छौँ तपाईँले अघि पिए लगायतको कुरा गर्नुभयो सबैका हकमा नहोला तर धेरैका हकमा चाहिँ नेताहरूका मेयर भन्नुहोस् या सांसद भन्नुहोस् या मन्त्री भन्नुहोस् उनीहरू नै बिचौलिया बनिदिन्छन् भन्ने यो ज्यादा सुनिन्छ पिए लगायतको त्यो आवश्यकता पर्छ एकजना मेयरलाई खै पिए भनेको कस्तो भने एउटा आवश्यक त पर्छ होइन पर्दिनँ भन्दिनँ किनभने मिटिङहरू भइरहन्छन् होइन हुँदाखेरि कोसँग मिटिङ छ के छ हरेक चिजहरू एकजना चाहिन्छ नै तर उसैले डिल चाहिँ गराउनु भएन कुनै पनि चिज डिल गराउनु भएन डिल गर्ने पिएले मात्र गरे नि कि उसको आफन्त हुन्छ साथी हुन्छ त्यो अलिक टाढाकोले डिल गरिरहेको हुन्छ कि यो चिज त सबैलाई थाहा भएको कुरा हो तर म चाहिँ यो चाहिँ एउटा भन्छु म त्यो डिल गराउँदिनँ म बचेको जिन्दगी म होला 5 वर्ष म मेयर भएँ भने 5 वर्षपछि म नबनाउँला म रिटायर हुँला तर 5 वर्ष चाहिँ मलाई गरेर देखाउनु छ मलाई म गर्छु यो सम्पदा संस्कृति लगायतका क्षेत्रमा चाहिँ तपाईँले के गर्नुहुन्छ ललितपुर महानगरमा त्यही त मान्छेले ठुल्ठुलो कुरा गर्छन् यो म सम्पदा बचाउँछु या ध्यान बचाउँछु भन्छन् होइन तर यो सम्पदा बचाउने भित्रबाट आउनु पऱ्यो कि होइन भित्री माया हुनु पऱ्यो म हुर्केको जन्मेको भनेको मङ्गल बजार जुन ठाउँमा हुर्किँदाखेरि बिहानै घन्टी ट्याङ ट्याङ बज्नेदेखि लिएर त्यो संस्कारै संस्कार भएको ठाउँ होइन त्यस्तो ठाउँमा जन्मेको भएर हामीलाई माया त एकदम लाग्छ नि होइन जुन ठाउँमा जो जन्मिन्छ त्यसको माया नै लाग्छ जस्तो म विदेशहरू धेरै देश गएँ होइन जाँदाखेरि अरूले आफ्नो संस्कृति बचाएको देखेर मलाई कहिले दुःख लाग्छ हाम्रोमै भन्ने हो भनेदेखि कतिवटा चिज मन्दिरहरू बनाउँदाखेरि अब छिटो सघाउनलाई प्लास्टर गरिदिन्छन् होइन बाहिरबाट रङ अर्कै कलर गरिदिन्छन् यो चिजमा चाहिँ अब
नबुझ्ने भर बजेट छैन भने भरु थोरै बनाउनु हैन तर हाम्रो संस्कृति मासिनु भएन कुनै पनि चीजहरु त्यसको लागि त के गर्न सकिन्छ भने यो जुन प्रायले दरबार स्क्वायर मात्रै फोकस गर्छन् दरबार स्क्वायर मात्र हैन नि फुलचोक देखि तपाई गल्ली गल्ली जानु भए पनि त्यो ग्वारको सम्म हैन त्यहाँ पिला छे देखि लिएर पी छे दुपाट हैन त्यो सबै एरिया सबै तपाई जानु भए पनि च्यासल देखि जानु भए त्यो सबै एउटा दरबार स्क्वायर जस्तै हेरिटेजको ठाउँ हो कि त्यो सबै एउटा म्युजियम हो त्यहाँ टुरिस्ट त हरेक ठाउँमा पुग्नु पर्ने हो यो अमेरिकन इङ्ग्लिस टुरिस्ट मात्र हैन विदेशी मात्र हैन नेपाली टुरिस्टहरु जो काठमाडौँको हैन बाहिरको त्यो पनि घुम्न लायक हुनु पर्ने कि त्यहाँ हरेक चीज नेवारी खाना देखि लिएर नेवारी वेशभूषा लगाएका मान्छेहरु देखि लिएर नाचगान देखि लिएर हरेक ठाउँमा नेवारी खानाको स्टलहरु देखि लिएर नेवारी आर्टहरु जुन ठाउँमा कोही ठाउँमा चाहिँ ढुङ्गाको मूर्ति बनाएर कोही ठाउँमा काठको कोही ठाउँ के त्यो देख्ने देखि लिएर हरेक दिन त्यो चाहिँ मेला भइरहनु पर्ने हो त्यसले पैसा पनि त आम्दानी हुन्छ नि हैन जाँदाखेरि थोरै पैसा लियो ल त्यो ठाउँमा जाँदाखेरि बाहिरको मान्छेलाई नेपालीलाई पनि 10 रुपैयाँ लिए पनि आम्दानी त भयो नि त्यो पैसा त्यहाँ लगानी भयो गर्ने सक्ने चिज त कति छन् गाडी गयो मोटरसाइकल गयो टोया टोया हर्न बजायो अनेक छन् त्यो सबैलाई रोकेर त्यसले प्लानिङ बनाउन सकिन्छ वान वे गर्न सकिन्छ वान वे पनि 8 बजेभन्दा अगाडि गाडी मोटरसाइकल पठाउने 8 बजेपछि मात्रै पठाउने त्यहाँ जस्तो फुलचोकमा पार्किङको ठुलो स्टोरेज बनाउने देखि लिएर धेरै चिज छ कि गर्न सक्ने जस्तो जावलखेल फुटबल ग्राउन्डको फुटबल ग्राउन्डै होस् तर अन्डरग्राउन्ड पार्किङ गरे पनि भयो त्यो पनि युज भयो हैन लगन खेलमा फुटबल ग्राउन्ड छ फुटबल ग्राउन्ड माथि होस् अन्डरग्राउन्ड तल पार्किङ होस् फुलचोकमा पहिला पोखरी थियो नगरपालिकासँगै त्यो पोखरी नै माथि बनाएर पार्किङ बनाइने भयो या साइडमा ठुलो पोखरी बनाएर अर्को साइडमा ठुलो स्टोरेजको पार्किङ टक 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 बनायो भने त्यहाँभित्र जानेलाई पनि सुविधा भयो थोरै पैसा लिनु पऱ्यो महँगो लिनु भएन चिज त धेरै छ नि इलेक्ट्रिक भेहिकलहरू घुमाउने जस्तो ब्याङ्ककमा टुकटुक भन्ने हुन्छ है त्यो इलेक्ट्रिकै त्यसलाई चाहिँ अलिक कलात्मक तरिकाले हाम्रो कलात्मक ढल्किने गरेर त्यो गाडी वान वे गरेर त्यहाँ जो बसे पनि 5 रुपियाँ चाहे त्यो 2 मिनट जाऊ चाहे त्यो आधी घन्टा घुमेर आऊ 5 रुपियाँ मलाई जो पनि बस्छ नि होइन मलाई मङ्गल बजार जानु छ म गाडी लिएर गएँ यति हेरेसमेन्ट हुन्छ कहाँ राख्ने ठाउँ हुँदैन कहिले घुम्दा आइरहनु हुन्छ गाडी त मैले त्यहाँ राख्यो त्यहाँ गाडी त आइरहेको छ त्यो जुन इलेक्ट्रिक भेहिकल जो बसे नि भयो 5 रुपियाँ कोही पिम्बाल सिम्बाल भएर घुमेर गएर त्यहीँ आउँछन् कोही मङ्गल बजार घुमेर त्यहीँ आउँछन् उहाँ एउटा आवाज पनि हुँदैन मान्छेहरू पनि आनन्दसँग घुम्नु पायो जहाँ बसे नि भयो जे गरे नि भयो त्यो किसिमको वातावरण बन्न सक्ने चिजमा हामीले सकिरहेको छैन यो चाहिँ मैले भने नि म कोसिस यसमा एकदमै गर्छु तपाईँको योजनाका विषयमा पनि अब धेरै कुरा गर्दैन हामी कार्यक्रमको अन्तिमतिर छौँ यद्यपि मैले सोध्न छुटाएका योजना चाहिँ है अरू केही चाहिँ यहाँसम्म मेरो जिज्ञासा छन् यो चाहिँ म गर्छु भन्ने खालको त्यस्तो केही छ हामी फेरि योजनाका विषयमा फर्किएर थप कुरा गर्दैनौँ आजको कार्यक्रममा केही छ ताकि यस्तो चाहिँ गर्छु मैले शिक्षा स्वास्थ्य रोजगारी लगायतका जे जे विषयमा मैले भने त्योभन्दा बाहेकको म यो चाहिँ गर्छु भन्ने त्यस्तो केही छ सबभन्दा पहिला त मैले भ्रष्टाचार रोक्ने भनेको यो ठुलै हो यो चिज यसपछि सबै चिज बन्ने हो अरू चिज भनेको हामीले सरसफाइदेखि लिएर होइन यो ठाउँलाई चाहिँ एउटा स्वर्गको टुक्रा जस्तो बनाउने हाम्रो विचार हो तर सिटी जुन स्मार्ट सिटी होइन त्यो चाहिँ होइन हामीले पौराणिक टाइपको एउटा नगर चाहिँ बनाउने इच्छा तपाईँले यति बेला तपाईँको महानगर ललितपुर महानगरपालिकाका मेयर जो चिरीबाबु महर्जनको यो कार्यकालको चाहिँ मूल्याङ्कन गर्नुभयो भने कसरी गर्नुहुन्छ खै उहाँ त दाइ जस्तो मान्छे मैले के भन्नु होइन अर्को दाजुमा उहाँ धेरै नै राम्रो हो राम्रो गर्नुभयो बोली पनि राम्रो हो उहाँको इङ्ग्लिस पनि एकदम राम्रो अब काम त मलाई अब हुन त सबैले हेर्ने चिज हो होइन उहाँको चिजहरू हुन त अहिले फेरि उहाँलाई के कतिवटा कति अरबको बेरुज पनि छ भन्छ फर्च्युट भएको छैन भन्छ होइन त्यो उजुरी पनि परेको छ अरे होइन जो त्यो चाहिँ नहोस् होइन अनि उहाँको चाहिँ अब कतिवटा चिजहरू उहाँ व्यक्तिमा त मैले भन्नै पर्दैन एकदमै राम्रो हो तर उहाँहरूले गर्न नसक्ने भनेको यही चिज हो उहाँहरूको संरचना सबै ठिक छैन होइन त्यो अनुसार चाहिँ उहाँले कतिवटा चिजहरू बाँकी होला कतिवटा
कतिवटा चिजहरू जस्तो मलाई चित्त नबुझेको एउटा साइकल लेन भन्छ नि साइकल लेन ठिक छ जुन ठाउँमा ठुलो बाटो छ त्यो ठिक हो साइकल लेन चाहिन्छ त्यहाँ हुन्छ पनि जुन ठाउँमा सम्भव नै छैन मङ्गल बजार जाने बाटोमा जबकि बाटै छैन त्यहाँ पनि साइकल लेनको आर्ट मात्र गरिदिएको छ नि त्यो चिजमा चाहिँ अलिकति के हो जस्तो लाग्छ कि कतिवटा होइन राम उहाँले अरूले भन्दा धेरै चिज राम्रो गर्नुभएको छ कसैको बारेमा नेगेटिभ के भनौँ होइन मैले भन्छु कि प्राय भन्छु सबैले पाइरह उहाँले राम्रै राम्रै गर्नुभएको छ भन्ने यहाँलाई त्यो लागिरह्यो भनेदेखि उहाँलाई नै यो तपाईँले उम्मेदवारी नदिएर उहाँलाई नै जिताउनुतिर लागे के बिग्रिन्थ तपाईँको हुन्छ किन नहुनु उहाँलाई फेरि यो राम्रो गऱ्यो अरे फेरि अर्को 5 वर्ष उहाँलाई दिने अर्को 10 वर्ष उहाँलाई दिने अनि त्योभन्दा राम्रो को छ भन्ने पनि त हुनु पऱ्यो नि उहाँले भने नि उहाँले पहिला मेयरले यति दियो होला यति औँला जतिको होइन सर्भिस अनि चित्तै बुझेन हुँदाहुँदा चित्तै नबुझेर अनि उहाँ आउनुभयो उहाँले चाहिँ यति दियो भनौँ न 3 औँला दियो हो धेरै राम्रो भन्ने भयो त्यहाँ त यति धेरै दिन ठाउँ छ नि होइन त्यो त दिन बाँकी नै छ कि त्यही भएर म आएको हो कि त्यही भएर सबैले एकचोटि ट्राई चाहिँ गर्नुपर्छ किनभने म आएर पनि ठिक भएन भने त हाम्रो पार्टी पनि रहँदैन म पनि रहँदैन हाम्रो नाम पनि गयो सबै गयो तर एउटा मौका दियो भने हामी जसरी इन्डियामा केजरीवालले जुन गरे नि उहाँले गर्छ भन्ने थाहा थिएन नि कसले के गर्छ भन्ने थियो नि हामी त्यो गरेर देखाउँछौँ त्यो चाहिँ पक्कै उहाँहरूलाई हामी यति यति होइन यति दिन्छौँ यो चाहिँ यो दिँदैमा हामीले पैसा दिने त्यो होइन कि त्यो जुन डेभलपमेन्टमा हाम्रो विज्ञहरू पनि छन् हामीले यसरी प्लान बनाएर जान्छौँ कि यो सिटीलाई साँच्चीकै ललितपुर बनाउँछौँ स्मार्ट सिटी होइन हाम्रो पुरानो एन्सियन्ट टाइपको पुरानो सिटी हामी बनाउँछौँ तपाईँले ललितपुर महानगरपालिकामा अहिले उम्मेदवारी दिएका मेयरका जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूमध्ये चुनावी प्रतिस्पर्धाका हिसाबले एकदमै डर लाग्यो उम्मेदवार चाहिँ को हो अहिले पो डर लाग्यो मलाई यस्तो छ चुनावमा जाँदाखेरि डर भने केही पनि हुँदैन होइन हारिन्छ फलानाले चाहिँ धेरै मत ल्याएर मलाई हराउनुहुन्छ तपाईँले यही चिज अर्को नेतालाई सोध्नुभयो भने अर्को मेयरलाई सोध्नुभयो भने उहाँले कन्फिडेन्ट म त हार्नै सक्दैन मेरो जित हो भन्छन् त्यो भन्नु पनि गलत हो म चाहिँ भन्दिनँ कहिले पनि भन्दिनँ हार जित भनेको जहिले पनि हुन्छ नि चाहे फुटबल खेलोस् चाहे कुनै पनि चिजमा जहिले पनि हार जित हुन्छ होइन हार हुँदैमा त्यो नराम्रो पनि होइन तर के छ भने जस्तो प्रतिस्पर्धा हुने भनेको एमाले पनि हो कङ्ग्रेस पनि हो कङ्ग्रेस त नभनौँ गठबन्धनवालाहरू होइन कङ्ग्रेस कसरी भन्ने त्यो त मिलेर आएको भयो एमाले नि के भन्ने मिलेर आएको भयो होइन उहाँहरूसँग 2 होला होइन अरू चाहिँ नहोला जस्तो लाग्छ अब हुन त राप्रपा एउटा छ उहाँको चाहिँ मैले के देखेँ भने लिन्देन जुन हाम्रो राजेन्द्र लिन्देन एकदमै राम्रो आई रियली रेस्पेक्ट हिम होइन तर उहाँ मात्र राम्रो भएर भने उहाँहरूको अचानक चाहिँ माथि राम्रो आयो तर तलको संरचना उहाँहरूको नि अलि गाजेङगुजुङै छ होइन अनि उठ्ने मान्छेहरू पनि अलि गाजेङगुजुङ छ मैले देखेको भए होइन उहाँहरू राम्रो छ होइन आउनुपर्छ राप्रपा पनि पहिला उनीहरूले राम्रै गराएको थियो नि पहिलाको नेताहरू हेऱ्यो भने राम्रै छ नि तर अहिले यति गाजेङगुजुङ छ कि त्यस कारण उहाँहरूको सम्भावना कम देख्छु म भनेपछि उहाँहरूले पनि अझ जुन वडामा उठिरहनु भएको छ उहाँहरूले नि सपोर्ट चाहिँ मलाई गर्छन् होला कङ्ग्रेस कम्युनिस्टलाई त गर्दैन उनीहरूले तर उहाँको मेयर भन्दा चाहिँ मलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई भनेपछि तपाईँले यति बेला अलिकति बलिया प्रतिस्पर्धीका रूपमा ललितपुर महानगरपालिकामा देख्नु भएको भनेको चाहिँ काङ्ग्रेससहितको गठबन्धनको उम्मेदवार र एमालेको उम्मेदवार अरू चाहिँ प्रतिस्पर्धामा आइहाल्लान् मसँग अरू त्यस्तै कडा प्रतिस्पर्धा चाहिँ अरूसँग कडा 2 होला अब फेरि राप्रपालाई मैले त्यो म अवहेलना गरेँ होइन म सम्मान गर्छु उहाँहरूलाई होइन एकदमै सम्मान गर्छु जुन राजेन्द्र लिङ्गदेन जुन ठाउँमा आउनुभएको छ उहाँप्रति मेरो एकदम सम्मान छ तर अहिलेको हिसाबले मेरो उठाउने क्रममा होला अनेक संरचनाको क्रममा चाहिँ उहाँहरूको त्यति छैन कि जस्तो लाग्छ है तपाईँले राजेन्द्र लिङ्गदेनको अहिले सहित 2 यो कार्यक्रममा होइन प्रशंसा गर्नुभयो तपाईँको पार्टी विवेकशील साझा पनि राप्रपामा मिल्ने कि के भन्ने कुरा आएको थियो त्यो भएर पनि उहाँको प्रशंसा गर्नुभयो कि अरू केही यही चिज हो हाम्रो पार्टी अलिकति तल झरेको देखिएको कारण यही हो कि हाम्रो रविन्द्र मिश्र भन्नेमा उहाँलाई के छ उहाँको भिजन राम्रो छ उहाँको सोच राम्रो उहाँ सबै राम्रो छ उहाँकोमा राजनीतिक चेतनाहरू अलि धेरै छैन उहाँ त्यति पोलिटिक्समा धेरै
फोक्त चाहिँ हैन जति राप्रो बगा थिए उहाँकै घरमा च्याखान जानु भएको थियो हैन उहाँ ट्र्याकमै थियो च्याखान जानु भयो फोटो खिच्नु भयो अनेक कुरा गरियो ल एकीकरण गर्दा के हुन्छ भन्ने कुरा गरेर डिस्कसन भयो फेरि बाहिर भेटियो फेरि कुरा भयो डिस्कसन एकीकरण कुरामा एकीकरण हुन्छ भन्ने थिएन नि त्यो त हाम्रो केन्द्रमा ल्याउनु पर्यो पास हुनु पर्यो उता नि हुनु पर्यो होला त्यो भन्दा पहिल्यै सुरुमै कुरा हुने बित्तिकै फोटो न्युजमा ड्याङ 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 फोटो आयो के रविन्द्र मिश्र दुई चारजना लिएर राप्रपा छिर्दैछ भन्ने त्यो भन्ने बित्तिकै मान्छेले के लाग्यो भने अब राप्रपाको हाइट त माथि चढ्यो रविन्द्र मिश्र जस्तो मान्छे त्यहाँ पस्न लागेको छ भनेपछि हल्ला त्यो गएपछि राप्रपा अझ हाइट बढ्यो अनि यता त फेरि ग्याज्याङ गुजुङ भयो एउटा ग्रुपले हामीलाई नसोधिकन किन जा नसोधिकन केन्द्रमा नराखिकन कोही जान्छ अनि त्यो एउटा तत्त्वभित्र नै घुसियो घुसिएर अलि अर्कै भयो त्यहाँ होइन हुँदाखेरि हाम्रो चाहिँ बाहिरबाट हेर्दाखेरि हामी तल गयो अनि राप्रपा माथि आयो अनि उनीहरूको चाहिँ सबैले राजेन्द्र लिन्दैन उहाँ त राम्रो मान्छे हो व्यस्तै हो तर उहाँको संरचनामा तपाईँले अझै पनि हेर्नुहुन्छ भने तल अहिले पनि कमल थापा हारेर उता जानुभयो कमल थापा दाईको अहिले पनि त्यहाँ आफ्नो प्यानल त भित्रै छ नि दुईवटा प्यानल त भित्रै छ नि अब अर्को पनि एक दुईजना हुनुहुन्छ अर्को पनि प्यानल छ होइन तिनवटा प्यानल त्यहीँ छ त्यहाँबाट फेरि अहिले नयाँ पस्नेहरू लड्को यतिकै छ कोही 200 लिएर पसेको छ जसरी हुन्छ सय मसँग 200 छ भन्दै मलाई यो पद चाहियो भन्दै पसेको छ होइन त्यो हुँदाखेरि चाहिँ यति गाजिङ गुजुङ छ है मैले चाहिँ अलिकति हाम्रै भनौँ न पहिला विवेकशील साधनमा अलिक आबद्धहरू पनि कतिजना गयो कतिजना यता पनि आयो हुँदाखेरि अलिकति मैले देख्दाखेरि यो चाहिँ अब उहाँहरूले अहिले सम्हालिनु भयो भने यो पार्टी माथि जान सक्छ अहिले सम्हालिनु भएन भने उहाँहरूलाई पनि गाह्रै होला अन्तिममा तपाईँले त्यो प्रतिनिधि सभाको निर्वाचनमा जति मत ल्याउनु भएको थियो नि त्यो मत प्राप्त गर्छु भन्ने त भित्र छ होला त्यति नै प्राप्त गर्नु भएन भनेदेखि त जित्न गाह्रो होला कतिपयले अघि यहाँले भने जस्तै अङ्क नै भनेका पनि छन् यति मत ल्याएर जित्छु भनेर तपाईँले चाहिँ कति ल्याएर कति ल्याएर म जित्छु होला भन्ने सोचिरहनु भएको छ कति जति मत आउला तपाईँको मेरो अब क्यालकुलेसनमा होइन क्यालकुलेसन अनुसार चाहिँ 28,000 प्लस हुन्छ भन्ने छ ठ्याक्कै यो होइन कि त्योभन्दा प्लस चाहिँ हुने मेरो सम्भावना धेरै छ हामीले हिसाब गर्दाखेरि यो ठाउँबाट यति यो ठाउँबाट यति यो पहिलाको यतिदेखि लिएर अहिलेको धेरै चिजहरू छ सबै भनौँ तपाईँले जो आकलन गर्नुभएको छ नि 28,000 प्लस मत केही गरी त्यति नआएर तपाईँले प्रतिनिधि सभाको निर्वाचनमा ल्याएको मत या त्योभन्दा कम मत प्राप्त भयो भनेदेखि अर्को पटक के वडाध्यक्षमा उठ्ने कि या राजनीतिबाटै बाई बाई गर्ने म राजनीतिबाट बाई बाई चाहिँ गर्दिनँ म बस्छु नै वडा अध्यक्ष चाहिँ उठ्दिनँ होला होइन म चाहिँ हुन चाहिँ हुन्छु सङ्घर्ष गरिरहन्छु सङ्घर्ष गरिरहने हो होइन यो चिज त हुँदै नहुने तपाईँले जुन भन्नुभयो नि यो त असम्भवै चिज हो वडाध्यक्ष चाहिँ किन नउठ्ने भारी फेरि वडा अध्यक्ष हारे भने वडा सदस्यमा जानु पऱ्यो अनि जाँदा के फरक जाँदा जाँदा घर पुग्ला फेरि होइन जाँदा केही फरक हुँदैन यो पदमा कुनै पनि ठाउँमा गएर सर्भिस गर अहिले पनि वडा अध्यक्षले कसैले उसले एकदमै राम्रो गर्यो भने मेयर पनि थर्कमान हुन्छ होइन वडा अध्यक्षमा ल 1 करोड गयो या 2 करोड गयो अरे उसले 1 पैसा गडबड नगरिकन उसले राम्रो सर्भिस दियो भने मेयरलाई थर्काउन सक्ने उसको हिम्मत हुन्छ त्यो पनि हो हुन्छ आजको लागि कुराकानी यति गराउँछन् समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् हस् धन्यवाद धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विवेकशील साझा पार्टीबाट ललितपुर महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनुभएका उज्वल कृष्ण श्रेष्ठसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार